एकदम मलाई राम्रो लाग्यो फुट स्टेप एकदम क्लियरिटी एकदम एक्युरेटली आइरहेको छ फुट स्टेपहरु अभी मजा आएगा ना भिडो हेलो गाइज वेलकम बैक टू मिस्टर प्रोटेक्स गेमिङ आजको यस भिडियोमा एउटा गेमिङ इयरफोन म अनबक्सिङ गर्न गइरहेको छु गेमिङ इयरफोनको नाम र थम्बनेल चाहिँ तपाईले अगाडि नै हेरिसक्नु होला PUBG मोबाइलको लागि एकदमै बेस्ट हुने भएकोले मैले गेमिङ इयरफोन चाहिँ पर्चेस गरेको अमेजन शपिङबाट है त गाइज ओके गाइज यहाँनिर पढ्न सक्नुहुन्छ अमेजन युके भनेर है र सो फाइनली गाइज दिस इज द इयरफोन हैन Asus ROG Cetra कोर है त गाइज अनि यहाँनिर रहेको सबै Asus ब्रान्डिङको यहाँ तपाईं देख्न सक्नुहुन्छ ओके सो गाइज लेट्स स्टार्ट द अनबक्स ओके सो गाइज यहाँ देख्न सक्नुहुन्छ चक्ला गर्दिन्छु साइडमा यहाँ पर लाइट राख्नु पर्छ सो गाइज साइडमा गर्दिन्छु यसलाई सरी गाइस यसरी निस्किँदो रहेछ यो चाहिँ हैन ओके सो गाइस देख्न सक्नुहुन्छ यहाँनिर स्क्रिन रहेको छ ओके यसलाई यता साइडमा राखिदिन्छु यसलाई यहाँ के ROG को क्विक स्टार्ट गाइडहरु छ हैन यो हाम्रो खासै काम छैन यसलाई गर्दिन्छु साइडमा यो Asus को वारेन्टी कार्ड रहेको छ गाइस देख्न सक्नुहुन्छ यो खासै हामीलाई काम छैन बस अरु केही पनि छैन बक्समा खाली देख्न सक्नुहुन्छ तपाईले है त यसलाई पनि गरिदिन्छु म साइडमा यहाँनिर Asus को केस रहेको छ ट्राभल केस भन्ने गर्छ यसलाई यहाँ ट्राभल केस देख्न सक्नुहुन्छ ROG ट्राभल केस भन्ने गर्छ इयरफोनको लागि देख्न सक्नुहुन्छ यहाँनिर भित्र सामान चाहिँ यसलाई साइडमा गरिदिन्छु र अब इयरफोनतिर लगाउँ है त साथीहरु ओके गाइज यसलाई गरिदिन्छु साइडमा ओके सो गाइज यहाँ भित्र के छ हेर्नु है त गाइज है त यहाँनिर रहेको छ यो के हो यो ओके सो गाइज यो इयरफोन्स रहेको छ है यसलाई इयरफोन्स भनिन्छ हैन यसलाई गरिदिन्छु साइडमा अनि यहाँ भित्र तपाईको देख्न सक्नुहुन्छ यहाँ एकदमै धेरै साइजको तपाईको यो इयर टिप्सहरु रहेको छ विभिन्न साइजका स्मल मिडियम र लार्ज साइजको यसलाई गरिदिन्छु साइडमा र यो के हो यो ओके यो चाहिँ रहेको छ गाइज स्प्लिटर तपाईको इयरफोन टु पीसी को लागि यो चाहिँ स्प्लिटर रहेको छ जसमा तपाईले यहाँनिर तपाईले इयरफोन जोडेर यो चाहिँ दुईटा एउटा माइक्रोफोनको रहेको छ एउटा चाहिँ स्पिकर इयरफोन स्पिकरको रहेको छ र यसलाई स्प्लिटर भन्ने गरेको छ ओके सो यसलाई गरिदिन्छु साइडमा ओके ट्राभल केस पनि गरिदिन्छु साइडमा एकछिन ओके गाइज फाइनली Asus को ROG Cetra कोर है त गाइज ओके ओके गाइज यहाँ तपाईं देख्न सक्नुहुन्छ पछाडि दुईटा लोगो रहेको छ Asus ROG को है देख्न सक्नुहुन्छ यस्तो रहेको छ र म तपाईहरुलाई म यसको रिभ्यू पनि गरेर देखाउने छु अब अहिले यतिखेरै PUBG को रिभ्यू गरेर देखाउने छु PUBG पनि चलाएर देखाउने छु तबसम्म तपाईहरु भिडियोलाई लाइक गरिदिनु होला ओके गाइज यहाँनिर लेखेको छ Asus कम्प्युटर लिमिटेड जर्मनी लेखेको छ गाइज सो ओके सो गाइज यही हो इयरफोन है Asus को ROG Cetra कोर इयरफोन यही रहेको छ है ओके अब म तपाईहरुलाई यो मेरो Asus को ROG 3 रहेको छ है Asus को ROG 3 मा भनेर मैले लिएको हो हैन अनि यसमा चाहिँ तपाईको 3.5 mm ज्याक भएको कारणले मैले चाहिँ यहाँनिर तपाईको यो चाहिँ यसको आफ्नै Asus को ओरिजिनल हेडफोन कनेक्टर रहेको छ यो चाहिँ यु ग्रीन को ड्याक चिप भएको हेडफोन कनेक्टर रहेको छ र यो चाहिँ युनिभर्सल को ड्याक चिप नभएको त्यही पनि Asus ROG 3 मा सपोर्ट गर्ने खालको यो हेडफोन कनेक्टर रहेको छ र मैले यो तीनवटै कनेक्टरमा
मैले तपाईलाई टेस्ट गरेर म अहिले भर्खर यही भिडियोमा तपाईहरुलाई म देखाउने छु र त्यसको लागि मैले मेरो मोबाइललाई ओपन गरे। ओके गाइज। सो गाइज अब यसको टेस्टिङको लागि मैले PUBG ओपन गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ वाइफाई कनेक्ट गरिहालौं हैन। सो गाइज हामी PUBG टेस्ट गर्न जाँदै छौं। ओके, यहाँ PUBG स्टार्ट भइसकेको छ गाइज है। अनि सबभन्दा सुरुमा Asus को यो ओरिजिनल हेडफोन कनेक्टरबाट हामीले सबभन्दा सुरुमा टेस्ट गर्ने छौं र कस्तो आउँछ यसको साउन्ड त्यो हामीले जान्ने छौं है। ओके गाइज, ओके यहाँनिर हेडफोन कनेक्ट भइसकेको छ गाइज है। तपाईहरुले यहाँ माथि देख्न सक्नुहुन्छ हेडफोन कनेक्ट भनेर आइसकेको छ। ओके है त गाइज। सो ओके गाइज, म यो मेरो आफ्नो कानमा लगाउन जाँदै छु हैन। कानमा लगाएर टेस्ट गर्नको लागि कि साउन्ड कस्तो आउँछ भनेर है। ओके गाइज, मैले कानमा लगाइसकेको छु र हामी टिडिएम खेलेर त्यसको साउन्ड टेस्ट गर्ने छौं। लेफ्ट राइटको साउन्ड है, फुट स्टेपको साउन्ड। ओके लेट्स स्टार्ट। यिनीमा बहुत खरो आइराखेको छ तर साउन्ड चाहिँ क्लियरली सुन्नेको छ है गाइज। पीछे से आगे मारा, लेकिन हम लोग फिर भी विन करने वाला है। ओके गाइज, एमबीपी नि भइसकेको छ। सो गाइज, यही थियो आजको अनबक्सिङ भिडियो। तपाईहरुलाई कस्तो लाग्यो र भिडियोलाई मन परेछ भने लाइक गरिदिनु होला। यदि च्यानललाई सब्स्क्राइब भएको छैन भने च्यानललाई नि सब्स्क्राइब गर्नु होला। र इयरफोनको कन्क्लुजनमा आउँदाखेरि चाहिँ तपाईको इयरफोन चाहिँ एकदमै बेस्ट छ र फुट स्टेप पनि राम्रो सुनेको छ हैन। यो इयरफोनमा हैन, Asus ROG Cetra कोरमा हैन, एकदम मलाई राम्रो लाग्यो। फुट स्टेप एकदम क्लियरिटी एकदम एक्युरेटली आइरहेको छ। फुट स्टेपहरु एकदम सही छ हैन। तपाईहरुले लिन चाहनुहुन्छ भने तपाईहरुले लिन सक्नुहुन्छ। ल आजलाई यति भन्दै म तपाईहरुसँग यस्तै फेरि पनि यस्तै इन्ट्रेस्टिङ भिडियोहरु लिएर आइराख्ने छु र आजलाई यति भन्दै सी यू, टेक केयर एन्ड बाइ बाइ गाइज।